तीन चार दिनसम्म पनि विराम जाति नभएको बालक फलामसिंह एकासी उठेर जङ्गलतर्फ दौडिए। आखिर फलामसिंह जङ्गल किन दौडे त? जङ्गल पुगेर फलामसिंह के गरे त? यो सब कुराहरू अब सुरु हुन्छ। बालक फलामसिंह बिरामी अवस्थामा ओछ्यानमा लडिरहेको बेलामा आफू जस्तै एक दिव्य पुरुषले आफूतिर बोलाएको देखे, जो अरू कसैले पनि देखेन। ती दिव्य पुरुषको आकर्षक बोलाहटले उनी जुरुक्का उठी जङ्गलतर्फ दौडिएको रहेछ। त्यहाँ अघि आफूलाई बोलाउने जुन रूपको पुरुष थिए, तिनैले तिनलाई समाएर लगे अनि एउटा रूखमा समेटेर एउटा एउटा सिबीको बिउ जस्तो गेडा भुइँ खोर्सेर रोपे जस्तो गरे। त्यो बिउ तत्कालै उम्रियो र लहरा भएर पलायो अनि त्यसले त फलामसिंहलाई रुखमा चलमलाउन पनि नसक्ने गरी बेड्दै लग्यो। त्यसपछि त त्यो दिव्य पुरुषबाट प्रश्न पो गरिन लाग्यो। दिव्य पुरुषले भने, मलाई किन अपमान गरिस्? मलाई चिनिस् कि चिनिनस्? सेवा भक्ति किन गरिनस्? अघिल्लो जन्मको कुरा बिर्सिस्? फलामसिंहले भने, मैले जानिन। यसो भन्नु फलामसिंहको मुखमा आयो। यो वाक्य साथै त्यही दिनपछि उनको बोली पनि फुट्यो अनि भने, अह, मैले हजुरलाई चिनिन अनि मलाई अघिल्लो जन्मको कुरा पनि याद छैन। अनि फेरि दिव्य पुरुषले भने, मासु बोकेर भगवतीमा किन पसेको? त्यो खानु हुँदैन। ऊ आमालाई माफी माग भनी खोलापट्टि औलाइदिएर उनी अदृश्य भए। बन्धनले छोडिसकेको रहेछ, काम्नु पनि बन्द भएको रहेछ, शरीरको पीडा पनि हराएछ अनि एकहोरो खोलातर्फ हिँड्न थाले। उनको कानमा दिव्य बाजाहरूको ध्वनि गुन्जन थाल्यो। खोलाबाट एक स्त्री रूपकी दिव्य वस्त्र लगाएकी खुब सुन्दरी देवी मुस्कुराउँदै आएर बालकलाई छोइन् अनि भनिन्, तपस्वी भन्छौ, अगाडिको व्रत पुरा गर्नु। दिव्य पुरुषलाई मैले नै बोलाउनु पठाएको भनी मुस्कुराउँदै खोलातर्फ गइन् अनि अदृश्य भइन्। देवीलाई पछ्याउँदै फलामसिंह खोलातर्फ बढे, तर पानीमा पसेछ अनि शरीर सबै भिजेछ। पाखा आएर हेर्न थाले अनि एक अद्भुत दृश्य देखा पर्यो। आकाशतर्फबाट ठुल्ठुला सुनौलो अक्षर भएका बडा बडा पान्नाहरू सररर तल झर्दै खोलामा खस्न थाले। ती अक्षरले आँखै तिर्मिराउँथ्यो, तर पनि देवी भगवतीको आशीर्वादले ती अक्षरहरूमा लेखिएको देव वाक्यहरूबाट तिनलाई ज्ञानको बोध भयो। देह निर्मल र पवित्र भयो। तिनलाई स्वर्ग आनन्द प्राप्त भयो।